आज 2077 साल भदौ 19 गते शुक्रबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो एनआरएन.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र उषा किरणको नमस्कार। ओलीलाई फेरि अर्को धक्का, गौतम सांसद बन्ने पक्का। बागलुङमा बाढीले बगाएका मध्ये 14 जनाको शव भेटियो, 38 अझै बेपत्ता। संघले अव्यावहारिक निर्णय गर्दा स्थानीय सरकारलाई अप्ठ्यारो। गरिबको पक्षमा भाषण गर्ने नेता सिंहदरबार पुगे पनि गरिबहरू खुला मञ्चमा थाल थाप्दै लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। हिमालय टाइम्समा छापिएको स्थानीय सरकारद्वारा कृषिमा लगानी गर्न प्रोत्साहन शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। विश्वभर फैलिएको कोभिड-19 का कारण धेरैजनाको रोजगारी नै गुमेको छ। घर परिवारको सपना पूरा गर्न विदेशी भूमिमा पुगेका धेरै नेपाली युवाहरू महामारीका कारण गाउँ फर्किएका छन् भने कतिपय युवाहरू विदेशमै जागिर गुमाएर अलपत्र अवस्थामा छन्। भएको रोजगारी पनि गुमाउनु परेको र देशमा अवसर नभएको भन्दै गाउँमा फर्किएका युवाहरू चिन्तित छन्। तिनै युवाहरूको पीड़ालाई आत्मसात गर्दै स्थानीय सरकारले गाउँमै रोजगारीको अवसर सिर्जना गर्ने गरी योजना अगाडि बढाएका छन्। रम्भा गाउँपालिकाले विदेशबाट घर फर्किएका युवाको इच्छाका बारेमा अनलाइन सर्वे गरी उनीहरूले गर्न चाहेका कामको योजना मागेको छ। यो पाल्पाको गाउँपालिका हो। गाउँपालिकाले गरेको अनलाइन सर्वे अनुसार 50 जना युवाले कृषि तथा पशुपालन र व्यापार व्यवसाय गर्ने इच्छा देखाएका छन्। गाउँपालिकाले यस वर्ष कम्तीमा 300 युवालाई स्वरोजगार उद्यमी बनाउने योजना अगाडि सारेको छ। गाउँपालिकाले 125 जना युवालाई बिना धितो 5% ब्याजमा, एकजनालाई बढीमा 5 लाख रुपैयाँका दरले कृषि ऋण प्रदान गर्नेछ। यसबाट 125 जना युवा प्रत्यक्ष रूपमा रोजगार हुनेछन्। यसरी विदेशबाट फर्किएका 50 जना युवालाई स्वदेशमै टिकाउन पशु तथा पंक्षी पालनमा लगाउने नीति गाउँपालिकाले लिएको छ। यस आर्थिक वर्षमा कम्तीमा पनि 300 जनालाई रोजगारी प्रदान गर्ने गरी पालिकाले कार्यक्रम ल्याएको गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भण्डारीले बताउनु भएको छ। तानसेन नगरपालिकाले युवाहरूले आफै काम सिर्जना गर्न सकुन् भनेर बिना धितो सहुलियत ब्याज दरमा कर्जा दिन थालेको छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। नागरिक दैनिकले ओलीलाई अर्को धक्का, राष्ट्रिय सभामा फेरि गौतम सिफारिस शीर्षकमा खबर छापेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालय बैठकले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनयन गर्ने निर्णयले प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि अर्को धक्का दिएको छ। औपचारिक रूपमा पार्टी अध्यक्ष समेत रहेका ओली आफैले गौतमको नाम प्रस्ताव गरे पनि यो लामो रस्साकसीको परिणाम थियो। गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णयसँगै ओलीले दलभित्र आफूलाई जोगाउन सफल भए पनि आफ्ना विश्वास प्राप्त अर्थमन्त्री र सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ालाई पुनः संसद बनाउने उनको योजना विराम लागेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको बैठकले गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनयनका लागि सिफारिस गर्ने निर्णय गरेको हो। फागुन 14 गते बसेको सचिवालय बैठकले पनि गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनयनका लागि सिफारिस गरेको थियो। त्यो बेला ओलीले गौतमलाई मनोनयन गर्न अस्वीकार गरेका थिए। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष वामदेव गौतम पार्टी निर्णय अनुसार राष्ट्रिय सभा सदस्य सिफारिस हुने जानकारी बैठकलाई सुरुमै गराउनुभयो। गौतमलाई राष्ट्रिय सभामा मनोनयन गर्ने निर्णय भएको छ, पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले भने। पार्टीभित्रको आन्तरिक विवाद बढ्दै जाँदा प्रधानमन्त्री ओली विगतका आफ्नै अडानबाट पछि हट्न बाध्य भएका हुन्। आफ्ना विश्वासपात्र अर्थमन्त्री युवराज खतिवड़ालाई नै पुनः दोहोर्याउने ओलीको चाहनामा सचिवालय बैठक बाधक बनेको छ। बागलुङमा बाढीको बेतण्डा, 14 जनाको मृत्यु, 38 बेपत्ता, शव शनाखत गर्न कठिनाई। नयाँ पत्रिका दैनिकको खबर लिँदैछौं। पहिरोले थुनिएको बागलुङको भोजी खोला एकैपटक खुल्दा बुधबार राति आएको बाढीले बगाएर 14 जनाको मृत्यु भएको छ। 38 जना बेपत्ता छन्। बाढीले ढोरपाटन नगरपालिका 5, 6, 7 र 8, 9 का 31 घर बगाएको छ। ढोरपाटन शिकार आरक्ष छेउको देउराली पहाडबाट खसेको पहिरोले बुधबार साँझ भोजी खोला थुनिएको थियो। राति एकैपटक निकास
आकाश पाउँदा खोलामा उर्लिएको बाढीले तटीय क्षेत्रका घर बगाएपछि 52 जना बेपत्ता भएका थिए। बिहिबार साँझसम्म 14 जनाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय बागलुङका डीएसपी राजेन्द्र रेग्मीले बताएका छन्। प्रहरी र स्थानीयले बिहान 4 जनाको भने जीवितै उद्धार गरेका थिए। उनीहरूमध्ये गम्भीर घाइते रहेका 2 जनाको बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। शव भेटिएका 2 जनाको मात्रै शनाखत भएको छ। प्रहरीका अनुसार ढोरपाटन नगरपालिका 9 की 26 वर्षीय केशमाया विक र 45 वर्षीय करबहादुर विकको शनाखत भएको हो। उद्धारमा खटिएका इलाका प्रहरी कार्यालय बुर्तिवाङका इन्सपेक्टर प्रकाश सिंह भण्डारीका अनुसार धेरै शव छेदविच्छेद भएकाले शनाखत हुन अप्ठ्यारो भएको छ। प्रहरीका अनुसार बेपत्ता हुनेमा नारायण विक, टेकमाया विक, टेकमायाकी 1 वर्षकी छोरी सनी विक, रोशन विक, मनिषा विक, रवि विक, मनकुमारी विक, केशमाया विक, प्रेम पुन, कुमारी विक, समुद्र विक, पूनम विक, जितबहादुर घरती, राजु घरती, कर्मती बुढा, रिना कुमारी बुढा, दिलमाया पुन, प्रकृति पुन, डोटी पुन, हिमबहादुर विक, उजेली विक, दलु विक र धनमाया विक बेपत्ता छन्। यस्तै करबहादुर विक, हस्तमाया विक, तुलमती घरती, कौशिला पुन, विशाल पुन, धनमाया विक, नवीन भण्डारी, बिरे विक, उनकी पत्नी र 2 छोराछोरी पनि बेपत्ता छन्। नाम नखुलेका 15 दिन, 10 महिना र 3 वर्षका 3 बालबालिका पनि बेपत्ता रहेको प्रहरीले जनाएको छ। प्रहरीसँगै सेना र स्थानीय बासिन्दा बेपत्ता भएकाको खोजीमा जुटिरहेका छन्। मच्छेन्द्रनाथको रत्तान्दा प्रहरी र स्थानीय बीच झडप, 7 प्रहरी र 1 स्थानीय घाइते। राजधानी दैनिकमा खबर छ। निषेधाज्ञा उल्लङ्घन गर्दै रातो मच्छेन्द्रनाथको रत्तान्न सडकमा निस्किएका स्थानीय र प्रहरी बीच ललितपुरको पुल्चोकमा झडप हुँदा स्थानीय सहित 7 प्रहरी घाइते भएका छन्। कोरोना रोकथाम तथा नियन्त्रणका लागि भन्दै उपत्यकाका 3वटै जिल्ला स्थानीय प्रशासनले गत 3 भदौबाट निषेधाज्ञा जारी गर्दै 24 भदौसम्म कुनै पनि किसिमका जात्रा, पर्व तथा भिडभाड जन्य गतिविधि गर्न रोक लगाएको थियो। निषेधाज्ञाकै बीच रथ तान्न स्थानीयहरू सडकमा निस्किएपछि प्रहरीले रोक्न खोज्दा स्थानीय र प्रहरी बीच झडप भएको हो। सो क्रममा प्रहरीले भिड नियन्त्रण गर्न पानीको फोहरा र अश्रु ग्यास प्रहार गरेको थियो। यसैबीच ललितपुर जिल्लाको चक्रपथ क्षेत्रभित्र शुक्रबारका लागि कर्फ्यू आदेश जारी भएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरले बिहान 4 देखि राति 10 बजेसम्म कर्फ्यू आदेश जारी गरेको हो। स्रोतका अनुसार मच्छेन्द्रनाथ संक्षिप्त रथ यात्रा गर्न कर्फ्यू लगाइएको हो। ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी ललित बहादुर बस्नेतका अनुसार रातो मच्छेन्द्रनाथ रथ यात्रालाई लिएर पुल्चोकमा बिहिबार दिनभर तनाव भएपछि महानगरपालिका चक्रपथभित्र कर्फ्यू आदेश जारी गरिएको छ। कोरोना संक्रमण बढ्दै जाँदा समेत सचेत नभएको, धार्मिक सहिष्णुतामाथि आँच पुगेको र संक्रामक रोग बढ्ने खतरा बढेपछि कर्फ्यू जारी गरिएको उनले बताए। ललितपुर महानगरपालिका 27 बस्ने एक युवती स्वास्थ्यमा समस्या आएपछि 2 महिनादेखि घरमा बसिरहेकी थिइन्। पत्थरीको शल्यक्रिया गरेर आराम गरिरहेको उनी शरीरमा राखिएको पाइप निकाल्न केही दिन अघि वीर अस्पताल पुगिन्। अस्पतालले पीसीआर जाँच गरेपछि मात्र पाइप निकाल्न सकिने बताएपछि उनले वीरमै स्वाब दिइन्। पीसीआर रिपोर्टको पर्खाइमा रहेकी उनलाई गत आइतबार स्वास्थ्य मन्त्रालय र ओडा कार्यालयबाट फोन गरेर कोरोना पोजिटिभ देखिएको जानकारी गराइयो। उनलाई घरमै सुरक्षित रूपमा बस्न भनियो। घरमै आराम गरिरहेकी उनलाई कोरोना पोजिटिभ देखिएपछि परिवारै तनावमा पर्यो। रिपोर्टप्रति विश्वास नलागेपछि उनले मंगलबार टेकुमा पुगेर पुनः पीसीआर परीक्षणका लागि स्वाब दिइन्। टेकु अस्पतालले बुधबार उनको रिपोर्ट नेगेटिभ आएको जानकारी गरायो। छोटो अवधिमा गरिएका 2 परीक्षणको रिपोर्ट फरक आएपछि अन्यल भयो, जुन स्वाभाविक पनि हो। पहिला रिपोर्ट पोजिटिभ आएको भन्दै सुरक्षा सतर्कता अपनाउन भनियो। विश्वास नलागेर पुनः परीक्षण गर्दा नेगेटिभ देखियो। यसले हामी अन्यलमा छौं, ती युवतीका बाबुले भनेका छन्। सुरुमा पीसीआर परीक्षण गर्दा पोजिटिभ रिपोर्ट आएका मानिसले लगत्तै पुनः जाँच गराउँदा नेगेटिभ आएको घटना धेरै छन्। छोटो समयमै आउने यस्तो अन्तरले पीसीआर परीक्षणको विश्वसनीयतामाथि प्रश्न उठेको छ। ल्याबै पछि फरक रिपोर्ट नागरिक दैनिकको अघिल्लो पृष्ठको खबर हो। यसैगरी कोरोना भाइरस संक्रमितका लागि भेन्टिलेटर खरिद गर्न बोलपत्र प्रकाशित गरेको सरकारले फिलिपिन्स कम्पनीको उत्पादनसँग मिल्ने गरी स्पेसिफिकेसन बनाएको फेला परेको छ। कोरोना फैलिँदै गएपछि बिरामीलाई थप भेन्टिलेटर आवश्यक परेको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाले एक साता अघि 10 दिने सूचना निकालेको थियो। विभागले 10 करोड़ मूल्य बराबरका 22 वटा भेन्टिलेटर लगायतका उपकरण खरिद गर्न खोजेको छ। महाशाखाले भेन्टिलेटर खरिदका लागि प्रकाशित गरेको बोलपत्रमा फिलिप्स कम्पनीको भेन्टिलेटर
छानिने गरी स्पेसिफिकेसन राखिएको हो। महाशाखा स्रोतका अनुसार यसका लागि फिलिप्स कम्पनीको क्याटलगमा स्पेसिफिकेसन हुबहु सारिएको छ। सार्वजनिक खरिद ऐनले कुनै वस्तु सेवा तथा निर्माण कार्य खरिद गर्दा एक कम्पनीलाई मात्र मिल्ने गरी स्पेसिफिकेसन तयार गर्न बन्देज लगाएको छ। बजारमा अर्को विकल्प नभएको अवस्थामा बाहेक खरिदका लागि एउटै कम्पनीलाई मिल्ने गरी स्पेसिफिकेसन बनाउँदा भ्रष्टाचार हुन सक्छ। विभागले भेन्टिलेटर खरिदमा निकालेको बोलपत्र हेर्दा भ्रष्टाचार आशंका गर्ने आधार देखिन्छ। नागरिक दैनिकको अघिल्लो पृष्ठको खबर हो। कोरोना भाइरस नियन्त्रणमा आफ्नो क्षमता अनुसार लागिरहेका स्थानीय तहहरूले प्रदेश र संघीय सरकारले उचित सहयोग, समन्वय र सहकार्य नगर्दा कोरोना नियन्त्रण प्रभावकारी हुन नसकेको गुनासो गरेका छन्। गाउँका सिंहदरबारका रूपमा रहेका स्थानीय सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि संघ, प्रदेश र स्थानीय सरकार बीच उचित समन्वय र सहकार्य आवश्यक रहेको बताएका छन्। संक्रमण दिन प्रतिदिन फैलिँदै जाँदा पनि संघीय सरकारले स्थानीय तहलाई बेवास्ता गर्दा समस्या झनै उग्र हुँदै गइरहेको उनीहरूको गुनासो छ। संघ र प्रदेश सरकारले क्वारेन्टिन व्यवस्थापन, चिकित्सक पदपूर्ति, बजेट व्यवस्थापन, स्वास्थ्यमा इकाइको गुणस्तर वृद्धि लगायतमा समन्वय नगरेकाले आफूहरूलाई काम गर्न समस्या भइरहेको स्थानीय तहका जनप्रतिनिधिले बताएका छन्। संघले अव्यावहारिक निर्णय गर्दा अप्ठ्यारो, कोरोना रोकथामबारे स्थानीय सरकारको गुनासो शीर्षकमा राजधानी दैनिकले यो खबर छापेको हो। परिवर्तनको साक्षी खुला मञ्च, गरिबको पक्षमा भाषण गर्ने नेता सिंहदरबार पुगे, भोका जनता थाल थाप्दैछन्। तस्बिर सहितको रिपोर्ट आजको नयाँ पत्रिका दैनिकले अघिल्लो पृष्ठमा छापेको छ। असार 2075मा 5 तारे होटल रेडिसनमा प्रधानमन्त्रीले भनेका थिए, अब देशको एकजना नागरिक पनि भोको छ कि छैन भनेर हामी हेर्छौं। कोही भोकै पर्ने छैन, कोही भोकै मर्ने छैन। तर रोजगारी गुमाएर भोकै परेका नागरिक टोणीखेलमा एक छाक खानका लागि लाइन लाग्दा वरिपरिबाट तुफान गतिमा गाडी कुदाउने कुनै नेताले चिहाएर हेरेका छैनन्। राजधानीको टुणीखेल यस्तो साक्षी हो जसले पटक पटकका राजनीतिक परिवर्तन देखेको छ। यो देशबाट गरिबी र भोकमरीको युग समाप्त भएको उद्घोष पनि पटक पटक सुनेको छ। तर गरिबको नाममा टुणीखेलमा भाषण गर्नेहरू नै सिंहदरबारमा भएका बेला टुणीखेल भोका जनताको अभूतपूर्व जमघट देख्न विवश भएको छ। हो, महामारीको भय र निषेधाज्ञाको कानून बीच पनि सयौं नागरिक खुला मञ्चमा एक छाक खानाको लागि पर्खाइमा बस्ने गर्छन्। तर त्यही वरिपरिबाट झण्डा फहराउँदै तुफान गतिमा गाडी कुदाउने कुनै पनि दलका नेताले अहिलेसम्म टुणीखेलभित्र सियाएर हेरेका छैनन्। अपराह्न 3 बजेदेखि चहल पहल हुन थाल्छ। 4 बजेसम्म त खुला मञ्च लगभग भरिन्छ। चर्को घाम होस् वा मुसलधारे पानी, खुला मञ्चको आँगनमा आज्ञाकारी बालक जस्तै चप्पल झोला ओछ्याएर लहरे बस्छन् मान्छेहरू। दिनमा एक छाक खाना उनीहरूको जीवन रेखा यही हो। 6 वर्षको छोरा श्रीमतीसहित खानाको पर्खाइमा बसेका छन् शोभित परियार दम्पतिसहित कोठामा खाना मात्र होइन, पिउनलाई पानी समेत छैन। सानो झोलामा सबिनाले रित्ता बोतल बोकेकी छन्। फर्कने बेला बोतल भरेर पानी लैजाने योजना छ उनको। पानीसँगै झोलामा अलिकति खाना पनि लान्छन् उनी। हामी आज खाएपछि भोलि बेलुकासम्म पर्खन सक्छौं, तर बच्चाले बिहानै भोक लाग्यो भन्छ। गरौं स्वरमा उनी भन्छन्, उनलाई केही दिने छैन, त्यसैले यहीँबाट भात लगेर लान्छु। समृद्धिको नारा बोकेर चुनाव जितेको नेकपाले 8 लाख पार्टी सदस्य भएको दावी गर्छ र विपक्षी कांग्रेससँग 5 लाख सदस्य छन् भन्छन्। सबैजसो दलका युवा, विद्यार्थी र मजदुर संगठन छन्। नेताहरूले टुणीखेलमा भाषण गर्दा मजदुर जम्मा पारेर टुणीखेल भरिन्छ। तर तिनै मजदुर रोजगारी गुमाएर परिवार र छोराछोरीसहित भोकै पर्दा राजनैतिक दल र तिनका भातृ संगठनलाई वास्ता छैन। मजदुरलाई स्वतस्फूर्त रूपमा खाना खुवाउँदैछन् स्वयंसेवीहरू, तर कहाँ छन् सत्ता पक्ष र विपक्षीका युवा विद्यार्थी। यता देशभर थपिए 1228 जना संक्रमित शीर्षकमा हिमालय टाइम्सले खबर छापेको छ। बिहिबार थप 1228 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 394 महिला र 834 पुरुष थप भएको जानकारी दिनुभयो। यसैबीच वीर अस्पतालमा संक्रमितको मात्रै उपचार हुने भएको छ। वीर अस्पतालले शुक्रबारदेखि कोरोना संक्रमितको मात्रै उपचार गर्ने भएको हो। कोरोना संक्रमित र अन्य बिरामीलाई एकै ठाउँमा राखेर उपचार गर्दा ठूलो संख्यामा स्वास्थ्यकर्मी संक्रमित भएपछि वीरलाई कोरोनाका संक्रमित मात्रै उपचार गर्ने अस्पताल बनाइएको अस्पतालका कोभिड संयोजक डाक्टर विद्यानिधि पौडेलले जानकारी दिनुभयो। यसैगरी हिमालय टाइम्समा अर्को खबर छ। चिडियाखाना
बन्द हुने अवस्थामा शीर्षकमा ललितपुरको जावलाखेल स्थित केन्द्रीय चिडियाखाना आर्थिक अभावका कारण बन्द हुने अवस्थामा पुगेको छ। सरकारले गत चैत 11 गतेदेखि लकडाउन गरेपछि चिडियाखानाको आम्दानी नहुँदा आर्थिक अभाव हुन गई चिडियाखाना नै बन्द हुने अवस्थामा पुगेको हो। सदर चिडियाखानाका आयोजना अधिकृत डाक्टर चिरञ्जीवी पोखरेलले आम्दानी बन्द हुँदा वन्यजन्तुको रेखदेख, खानपिन र सरसफाइमा खर्च व्यवस्थापन गर्न समस्या भएको बताउनुभयो। नेपाली व्यापारीले चीनका विभिन्न औद्योगिक शहरबाट मगाएका सामान 7 दिनदेखि तिब्बतको केरुङमा रोकिएका छन्। 1000 भन्दा बढी कन्टेनर 7 महिनादेखि चीनको स्वशासित क्षेत्र तिब्बतको केरुङमा रोकिँदा नेपाली व्यापारी मारमा परेका छन्। नेपाली व्यापारीका अनुसार गत पुसमा परेको हिउँ र त्यसपछि कोभिड महामारीलाई देखाएर तिब्बतको भन्सारले सामान क्लियर नगर्दा यस्तो अवस्था आएको हो। 20 बाटोमै रोकिएका 1000 भन्दा बढी कन्टेनरमा लत्ता, कपडा, कम्प्युटर, फर्निचर, कच्चा पदार्थ, खाद्यान्न, इलेक्ट्रोनिक्स सामान, रेडिमेड गार्मेन्ट, जुत्ता, चप्पल लगायत अर्बौं रुपियाँका सामान छन्। 7 महिनादेखि अर्बौं मूल्यका 1000 कन्टेनर सामान केरुङमा रोकिएका छन्। नेपाल हिमालयन सीमापार वाणिज्य संघका अध्यक्ष बच्चु पौडेल भन्छन्, रोकिएका ती सामान कहिलेसम्म आउँछन् भन्ने अझै निश्चित छैन। नागरिक दैनिकको अघिल्लो पृष्ठको खबर हो। अब भित्री पृष्ठका खबरहरू। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसभित्र पार्टीको 14औं महाधिवेशनको मोडालिटी परिवर्तन गर्ने विषयमा बहस शुरू भएको छ। कोरोना भाइरसको बढ्दो संक्रमणले 14औं महाधिवेशन अनिश्चित बन्दै गएपछि कांग्रेस नेताहरूले विभिन्न विकल्पका विषयमा छलफल थालेका हुन्। पटक पटक संशोधन भएको कार्यतालिका पछिल्लो पटक पनि प्रभावित भएको छ। अझै केही समय ठूलो सभा र कार्यक्रमसहित महाधिवेशन सम्पन्न गर्न सक्ने अवस्था नरहेको भन्दै संवैधानिक समय र सीमाभित्र महाधिवेशन गर्ने गरी छलफल अघि बढाएका हुन्। नेता रामचन्द्र पौडेलले संक्रमणको जोखिम बढ्दै गएको भन्दै 13औं महाधिवेशनका क्रियाशील सदस्यलाई आधार बनाएर फागुनमै महाधिवेशन गर्नुपर्ने तर्क गरेका छन्। सरकारले मंगलबारदेखि खुल्ला गरेको नियमित तर्फको पहिलो अन्तर्राष्ट्रिय उडानमा नेपाल वायु सेवा निगमले एकजना अस्पष्ट आरडीटी र 212 जना पीसीआर जाँच गरेका यात्रु मिसाएर ल्याएकाले बुधबार राति सबै यात्रुलाई एकसाता होटल क्वारेन्टिनमा राखिएको छ। मन्त्री परिषद बैठकले भदौ 4 मा आरडीटी पीसीआर परीक्षण भएका र नभएका यात्रु मिसाएर ल्याउन नपाउने गरी भदौ 16 गतेदेखि नियमित उडान खुला गरेको थियो। तर निगमले पहिलो उडानमै नियम उल्लङ्घन गरेको भन्दै काठमाडौँको होल्डिङ सेन्टरले सबै यात्रुलाई 7 दिनका लागि होटलमा पठाइदिएको छ। बैतडीको दशरथ चन्द नगरपालिका 9 ग्वाललेकका स्थानीय बासिन्दा आफैले 600 मिटर पीसीसी बाटो निर्माण गरेका छन्। विकास निर्माणको कामका लागि सरकारको मुख ताक्ने प्रवृत्तिको अन्त्य गर्दै उनीहरूले श्रमदानबाटै बाटो निर्माण गरेका हुन्। धेरै पटक उक्त बाटो निर्माण गर्न स्थानीय तहसँग आग्रह गर्दा पनि कुनै सुनवाई नभएपछि आफूहरूले बाटो निर्माण गरेको स्थानीय चन्द्र मुस्कान जोशीले जानकारी दिएका छन्। यता आफ्नो जन्मदिनमा एक पत्रकारले गाउँपालिकालाई उपहारका रूपमा स्ट्रेचर दिएका छन्। कालीकोटका पत्रकार पुष्पराज भट्टराईले महावै गाउँपालिकालाई उपहार स्वरूप स्ट्रेचर सहयोग गरेका हुन्। आफ्नो जन्मदिनको अवसरमा पत्रकार भट्टराईले सड़क अभावका कारण गाउँपालिकाका 7 वटा ओडालाई 7 वटा स्ट्रेचर सहयोग गरेका हुन्। सामुदायिक रेडियो मालिका एफएममा एक कार्यक्रमको आयोजना गरी भट्टराईले महावै गाउँपालिकाका कर्मचारी खाम्ब बहादुर सिंहलाई स्ट्रेचर हस्तान्तरण गरेका हुन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञाका बेलामा होम डेलिभरी गर्ने मापदण्ड तयार पारेको छ। प्रशासनले मापदण्ड तयार गरेर सार्वजनिक गरे लगत्तै होम डेलिभरी सेवा पुनः सुरु भएको छ। जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञाका बेला होम डेलिभरी गर्ने मापदण्ड बनाउन आइतबार सहायक प्रमुख जिल्ला अधिकारी जनकराज भट्टको संयोजकत्वमा समिति गठन गरेको थियो। कोरोनाले महामारीको रूप लिएपछि धेरैले वैदेशिक रोजगारी समस्यामा परेको निर्क्योल निकाले। यस्तो निर्क्योल वास्तविकताको नजिक ठानिनुको कारण रोजगारीका लागि ठूलो संख्यामा नेपाली रहेका खाडी मलेसिया तथा अन्य गन्तव्य मुलुक कोरोनाबाट प्रभावित हुन पुगेकाले हो। कोरोनाले थुप्रै मुलुक प्रभावित भएपछि विश्व बैंक लगायत नेपाल राष्ट्र बैंकले अघिल्लो वर्षको तुलनामा 15% सम्म रेमिटेन्समा गिरावट आउने प्रक्षेपण गरे। तर गत आर्थिक वर्षको अन्तिम महिनामा भने अहिलेसम्मकै सबैभन्दा बढी रेमिटेन्स भित्रिएको छ। केही सातादेखि लगभग सधैँ जसो बढ्ने गरेको नेप्से परिसूचक सम्हालिने क्रममा रहेको बिहीबारको कारोबारले देखाएको छ। 1500 को बिन्दु मनोवैज्ञानिक तह हुने भएकाले लगानीकर्ता आक्रामक देखिएका छैनन्। यस दिन बजारमा कारोबार रकम 37% घटेर 2 अर्ब 63 करोडमा सीमित भएको छ।
अब विदेशका खबर। कोरोना भाइरसको महामारीका कारण थलिएको भारतले अर्थतन्त्रमा पनि नराम्रो चोट बेहोर्नु परेको छ। भारतको केन्द्रीय तथ्याङ्क कार्यालयका अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासिक अवधिमा भारतीय अर्थतन्त्र 1/4ले खुम्सिएको हो। यता भारतमा पछिल्लो 24 घण्टामा करिब 84,000 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। भारतीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार हिजो मात्रै थप 83,833 जना संक्रमित थपिएका हुन्। उता दक्षिण कोरियाको राजधानी सोलबाट 120 किलोमिटर टाढा पर्ने छोङनाम नाम्दो प्रान्तको किम्ची बनाउने कम्पनीमा कार्यरत 2 जना नेपालीलाई कोरोना संक्रमण भएको छ। 20 वर्षीय एक नेपाली युवतीलाई बुधबार टाउको दुख्ने तथा ज्वरो आउने भएपछि परीक्षण गर्दा संक्रमण पुष्टि भएको हो। कोरियन अचार किम्ची कम्पनीमा कार्यरत अन्य कामदारको परीक्षणपछि स्वास्थ्य परीक्षण गराउँदा थप एक नेपाली सहित 17 जनामा संक्रमण देखिएको हो। कोरियामा नेपालीलाई कोरोना संक्रमण भएको यो पहिलो पटक हो। अब खेल र खेलाडीका खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी पारस खड्काको T20 ब्याटिङ वरियतामा 4 स्थान सुधार आएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सार्वजनिक गरेको T20 को ब्याटिङ वरियतामा पारसको सुधार आएको हो। सेप्टेम्बर महिनाको नयाँ वरियता अनुसार पारस 4 स्थान उक्लदै 71औं स्थानमा पुगेका छन्। मल छ भनौं जनताको खेतमा मल छैन, मल छैन भनौं सरकारको दिमागमा मल बाहेक केही छैन। कोरोना भाइरसको सन्तासबीच बुधबार चितवनका कृषकहरू मल लिन ठेलमेल गर्दै घण्टौं लाइन बस्न बाध्य भए। कृषि प्रधान देशका कृषकले मल नपाएको कारण एक तस्बिर मिडिया र सामाजिक सञ्जालमा छ्यापछ्याप भए। त्यही रन्कोमा बिहिबार बिहानै कवि अर्जुन पराजुलीले माथिका पंक्तिहरू फेसबुकमा पोस्ट गरे। जम्मै 15 शब्दको उक्त कवितामा किसानले भोगिरहेको तितो नियति त छँदैछ नै, सरकारको कार्यक्षमता र नीयतमाथि पनि तीखो व्यङ्ग्य कसिएको छ। यही कारण उनको कविता सामाजिक सञ्जालमा सहजै फैलियो। कवि पराजुलीको मूल विशेषता पनि त्यही हो, सत्ताको कर्तृत्व नङ्ग्याउँदै नागरिकको आवाज बुलन्द बनाउने। अब विचार विश्लेषणको पालो। रोजगारी खोइ शीर्षकको नयाँ पत्रिकाको सम्पादकका विचार सबैभन्दा पहिले लिँदैछौँ। यस आर्थिक वर्षको बजेटले 5 लाख रोजगारी सिर्जना गर्ने दावी गरेको छ। अरू देशमा आर्थिक वृद्धि ओह्रालो लाग्दा नेपालको आर्थिक वृद्धि दर 2.7% रहेको दावी पनि सरकारको छ। प्रधानमन्त्री रोजगारी कार्यक्रमका नाममा अर्बौं रुपैयाँ खर्च गर्ने योजना पनि सरकारसँग छ। गाउँमा 1 करोड भन्दा तलका विकासे काममा डोजर जस्ता मेसिनरी प्रयोग गर्न नपाउने भन्दै श्रमको अवसर दिने र कृषिमा सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भनिएको छ। तर आम मानिसलाई कालको मुखतिर जानबाट यी कुनै कुराले रोक्न सकेनन्। अर्थात् रोजगारी सम्बन्धी सरकारको जे दावी छ त्यो खोक्रो देखिँदै गएको छ। कांग्रेस जाग्ला आजको नयाँ पत्रिका दैनिकमा पुरञ्जन आचार्यको विचार छ। नेपालको लोकतान्त्रिक इतिहासलाई पढ्दा कांग्रेसको इतिहास नै पढे जस्तो हुन्थ्यो। एक समय कांग्रेस नेता नै देश र अन्तर्राष्ट्रिय समाजवादी आन्दोलनका नेता हुन्थे। कांग्रेसले निर्माण गरेको प्रणाली नै नेपालको राजनीतिक प्रणाली थियो। कांग्रेस नेताको आयाम अन्तर्राष्ट्रिय थियो। आज कांग्रेसका केन्द्रीय नेता आफ्नो चुनाव क्षेत्रबाट त्यही जिल्लाको अर्को निर्वाचन क्षेत्रमा नजाने हैसियतका छन्। यहाँनिर नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट कांग्रेसभित्र सम्भावनाको खोजी गर्न सकिन्छ। कांग्रेसको महाधिवेशनमा लोकतन्त्रका समर्थक, शुभेच्छुक र कार्यकर्ताले गम्भीर हस्तक्षेप गर्न तम्से यो सम्भव छ। कांग्रेसको 14औं महाधिवेशन असाधारण र युगान्तकारी घटना होस् नेपालको राजनीतिमा भनेर सल्लाह र सुझाव मात्र होइन, अभियानकै रूपमा अगाडि नबढाई अब लोकतन्त्रलाई सुरक्षित राख्न सम्भव देखिएन। कांग्रेस पार्टी अब कांग्रेस नेता र कार्यकर्ताको मात्र चासोको विषय रहेन। हस्त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।